2072 साल वैशाख 12 गते 11 बजेर 54 मिनट जाँदा गएको गोर्खा भूकम्पको इपी सेन्टर गोर्खाको बारपाकमा छौँ यति बेला हामी। यो भूकम्पपछि पुनर्निर्माण भएको बारपाकको स्वरूप हो। विगतको बारपाकको स्वरूप पुरै परिवर्तन भएको छ। अहिले नयाँ संरचनाका घरहरू देख्न सकिन्छ। यसै गरी यो भूकम्प स्मृति केन्द्र अर्थात् अर्थक मेमोरियल पार्क हो, जहाँ भूकम्पमा ज्यान गुमाउनेहरूको स्मृतिमा यो पार्क बनाइएको हो। पछिल्लो समय यो केन्द्र पर्यटकहरूको लागि घुम्ने एउटा राम्रो गन्तव्य बनेको छ, जहाँ यसको उचाइमा भूकम्प गएको समय 12 गते सबै कुरा लेखिएको छ। जहाँबाट हामी बारपाकको गाउँ देख्न सक्छौँ, निकै झुम्म परेको बाक्लो बस्ती देख्न सकिन्छ, मा जहाँ माथि लेखेको छ 2072/01/12/11:56 AM जुन समयमा भूकम्प गएको थियो र यसको इपी सेन्टर रहेको ठाउँ भूकम्पको यहाँ मानेर यो स्मृति पार्क बनाइएको हो। यो उचाइमा मास्तिर जङ्गलहरू देख्न सकिन्छ भने तल बाक्लो बारपाकको बस्ती देख्न सकिन्छ। लगभग सबै रङ्गी सङ्गी जस्ताहरूमा एउटा सुन्दर बस्ती देखिएको छ। निर्माण कार्यहरू धमाधम भइरहेका छन् यहाँ। सडक पनि लगभग निकै स्तरोन्नति गरेर एक खालको या सवारी साधन आउनलाई सहज बनाइएको छ। सडक सञ्जालले राम्रोसँग जोडिएको छ। यो बारपाकको दृश्य हो। बारपाक एउटा ऐतिहासिक स्थान, जहाँ गोर्खाको ब्रिटिस लौरे ब्रिटिस सैनिकसँगको खालको इतिहास जोडिएको छ। यो गाउँ गजे घलेको गाउँ पनि हो, जो भिक्टोरिया क्रसबाट सम्मानित हुनुभएको थियो। यही गाउँमा रहेका अन्य केही व्यक्ति पनि बेलायतको चर्चित उपाधि भिक्टोरिया क्रसबाट उपाधि पाउनुभएको थियो। We'll be right back.